ललितपुर को गार्गोमा ट्रक ने ठक्कर दिँदा पैदल यात्री को जान गयो। मकवानपुर को करवा खोला में डूबे तीन जना बालक को मृत्यु। मेक्सिको में सशस्त्र प्रहरी को हमला में 10 जना को मृत्यु। अर्घाखाँची को सिद्धगंगा नगरपालिका में श्रीमान को आक्रमणबाट श्रीमती को जान गयो। दाइजो में गाड़ी नदिएको र छोरा नपाएको भन्दै बैंक मैनेजर ने श्रीमती को हत्या। आज को यो भिडियो में यह सब अपडेट ली हजुर में आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, वीरगन्जमा एक बैंकका म्यानेजरले माग अनुसार दाइजो नपाएको कारण श्रीमतीको हत्या गरेको आरोप माइती पक्षले लगाएका छन्। चितवनको भरतपुर महानगरपालिका एकी पिङ्की कुर्मीको बिहे बाराको कलैया उपमहानगरपालिका एक मोतीबागका दिपेन्द्र कुर्मीसँग 2067 मङ्सिर 14 सामाजिक परम्परा अनुसार धुमधामसँग नै भएको थियो। बिहेका बेला दाइजोमा माइतीले 40 लाख नगद र 10 तोला सुन पनि दिए। मृतक पिङ्की कुर्मीकी दिदी सपना कुर्मीले आफ्नी बहिनीलाई बिहेमा गाडी दाइजोमा नदिएको भन्दै बारा स्थित कलैया उपमहानगरपालिका एक निवासी मुरारी राउत कुर्मीका छोरा वीरगन्जको त्रिपुरेश्वर स्थित नेपाल एसबीआई बैङ्कका शाखा प्रबन्धक दिपेन्द्र प्रसाद जसवाईले परिवारसँग मिलेर हत्या गरेको आरोप लगाइएको छ। उनले 12 वर्ष अघि बहिनी पिङ्कीको बिहेमा ससुराली पक्षले माग गरे अनुसार 40 लाख रुपियाँ 10 तोला सुन कपडा लत्ताहरू दाइजो दिँदा समेत उनीहरूले गाडीको माग गरेको र माइती पक्षले गाडी नदिँदा पिङ्कीले घरेलु हिंसा भोग्दै आएकी सपना कुर्मीले बताइन्। पिङ्कीले जब पहिलो सन्तानका रूपमा छोरी साँच्चीलाई जन्म दिन त्यसपछि परिवारका सदस्यले त्यसको न्यूमा झन् धेरै मानसिक र शारीरिक यातना दिन सुरु गरे। उनले लामो समयदेखि बहिनीमाथि भएको घरेलु हिंसाको विरुद्धमा आफूहरू प्रशासनमा जाँदा राजनीतिक दलहरूका ठुला ठुला नेताहरूको दबाबमा मिलापत्र गराउन लगाइएको आरोप समेत लगाइएको छ। पछिल्लो पटक भदौ 27 गते श्रीमान तथा परिवारको कुटाइबाट गम्भीर घाइते भएकी पिङ्कीको वीरगन्ज स्थित एडभान्स मेडिकल अस्पतालमा भर्ना गरिएको थियो। तर त्यहाँ उनको उपचार सम्भव नभएपछि थप उपचारका लागि 28 गते चितवन मेडिकल कलेज लगिएको थियो। टाउकोमा गम्भीर चोट लागेको कारण उनको चितवनमा टाउको शल्यक्रिया गरिएको थियो। पिङ्कीको स्वास्थ्य जटिल भएपछि उनलाई थप उपचारका लागि काठमाडौँ स्थित मेडिसिटी अस्पताल पुर्याइएको थियो। उनको उपचारको क्रममा असोज 2 गते मृत्यु भएको थियो। अस्पतालबाट प्राप्त पोस्टमार्टम रिपोर्ट अनुसार उनको शरीरभरि चोटपटक लागेको र टाउकोमा लागेको चोटको कारण मृत्यु भएको मृतकका भाइ मनिष कर्मीले बताए। यसैबीच बारा परैले हत्या आरोपमा अनुसन्धानका लागि मृतकका श्रीमानलाई नियन्त्रणमा लिएको छ। पीडित पक्षले गत असोज 4 गते महिलाको हत्या आरोपमा काका ससुरा जगत प्रात जैसवार, ससुरा मुरारी राउत जैसवार, सासु मन्तुरा राउत जैसवार, पति दिपेन्द्र प्रसाद जैसवार विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको थियो। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक होविन्द्र बोगटीले घटनाको विषयमा थप अनुसन्धान भइरहेको बताए। त्यस्तै अर्को अर्घाखाँचीबाट ब्रेकिङ न्युज आएको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका श्रीमानको आक्रमणबाट श्रीमतीको ज्यान गएको छ। जिल्लाको सिद्धगंगा नगरपालिका वार्ड नम्बर 3 खक्रकामा आपसी विवाद हुँदा भएको झगडामा दिउँसो करिब 4 बजे श्रीमानको आक्रमणबाट श्रीमतीको ज्यान गएको हो। पारिवारिक विषयमा आपसी विवाद हुँदा 53 वर्षीय पिताम्बर भूषालले लोहोराले हानेर श्रीमती 50 वर्षीय मनकला भूषालको हत्या गरी प्रहरीमा आफै
समर्पण गरेको स्थानीयले जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी प्रमुख ओमनाथ रेग्मीले जानकारी दिए। रातिको 9 बजे यो समाचार तयार पार्दासम्म मृतक मनकलाको माइती पक्ष नआएकाले शव उठाउन नसकिएको समेत रेग्मीले बताए। मृतक भुसालका 2 छोरा र 1 छोरी रहेका छन्। त्यस्तै मकवानपुरको हेटौडा उपमहानगरपालिका 7 न्युरेनी नागदरको कर्रा खोलामा डुबेर 3 जना बालकको ज्यान गएको छ। पौडी खेल्ने क्रममा डुबेका हेटौडा 15 फायरलाइनका 17 वर्षीय साहिल लामा, 12 वर्षीय कर्साङ जिम्बारा र 13 वर्षीय सचिन मुक्तानले ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हेटौडा 5 र 7 को सिमानामा पर्ने न्युरेनी नागदहमा रहेको कर्रा खोलामा पौडी खेल्ने क्रममा उनीहरू बेपत्ता भएका थिए। दिउँसो 4 जना बालकहरू पौडी खेल्न खोलामा गएकामा 1 जनाको भने सकुशल उपचार गरिएको थियो। उनीहरू हेटौडा 15 फायरलाइनबाट पौडी खेल्न आएका प्रहरीले जनाएको छ। त्यस्तै ललितपुरको गारोमा ट्रकले ठक्कर दिँदा 1 पैदल यात्रीको ज्यान गएको छ। ट्रकको ठक्करबाट घाइते भएका सिन्धुलीका नरबहादुर कामीको गरको बिएनबी अस्पतालमा उपचारका क्रममा गैराती ज्यान गएको प्रहरीले जनाएको छ। 42 वर्षका कामीलाई हिजो बेलुकी 7:30 बजे बाटो काट्ने क्रममा ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिने बाद 2X84.95 नम्बरको ट्रकका चालकलाई प्रहरीले प्रवाह मङ्गल बजारदेखि पक्राउ गरेको छ। त्यस्तै मेक्सिको एक औद्योगिक क्षेत्रको पोखरी हलमा सशस्त्र आक्रमणकारीले 10 जना मानिसको हत्या गरेका छन्। ग्वानाजुआटो राज्यको तारिमोरो नगरपालिकामा उक्त नरसाहार भएको क्षेत्रीय अभियोजनको कार्यालयले जनाएको छ। घटनास्थलमा 9 पुरुषको शव फेला परेको र अर्को 1 जनाको अस्पतालमा मृत्यु भएको बताइएको छ। ग्वानजुआटोमा गभर्नर डिएगो सिन्घा रोगनिया उक्त घटनालाई कायरपूर्ण आक्रमण भनेका छन् र व्यवस्था पुनस्थापित गर्न बाचा गरेका छन्। सान्ता रोजा दे लिमा र जालिसको न्यू जेनेरेसन क्रोटेल नामक 2 समूह बीचको विवादका कारण ग्वानजुको मेक्सिको सबैभन्दा हिंसात्मक राज्य बनेको छ, जसले लागु औषधिको तस्करी र इन्धन चोरीको नियन्त्रण गर्ने क्रममा हिंसा बढेको छ। सन् 2006 को डिसेम्बरदेखि सरकारले 1 विवादपछि सैन्य कारवाही एन्टी ड्रग अपरेसन सुरु गरेको छ। त्यस यता 3,40,000 जनाको हत्या भएको तथ्याङ्क छ। खोलामा नुहाउने क्रममा बेपत्ता भएका 2 जना बालकको शव भेटिएको छ। बाँसघडी नगरपालिका माझगढका 9 वर्षीय विकल्प बिक र सोही स्थानमा 7 वर्षीय रोशन खत्रीको शुक्रबार शव फेला परेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। स्थानीय ज्ञान नदीमा नुहाउन गएका ती 2 जना बालक बिहिबार रातिसम्म घर नआएपछि इलाका प्रहरी कार्यालय मोतीपुरमा खबर गरिएको थियो। हराएका 2 जना बालकको शव सोही खोलाको किनारमा शुक्रबार बिहान फेला परेको हो। घरबाट समेत थाहा नदिएर गएका 2 जना बालक सो खोलामा पौडी खेल्ने क्रममा डुबेको हुन सक्ने प्रहरीले जनाएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। त्यस्तै भक्तपुरको मध्यपुर थिमी लोपथन्ली त्रिपुरा सुन्दरी ग्रिल उद्योग अगाडि शुक्रबार खेल्दा खेल्दै गाडी मुनि पुगेका 1 17 महिने बालकको गाडीले किचेर मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भई हाल लोकथली बस्ने केशवलाल श्रेष्ठको छोरा 17 महिनाको सरिन श्रेष्ठ हुन्। पानी झार्न रोकिराखेको 5X78-17 नम्बरको निशान गाडी मुनि खेल्दा खेल्दै छिरेका बालकलाई गाडी अगाडि बढाउँदा गाडीले किचेको महानगरीय प्रहरी परिषद भक्तपुरले जनाएको छ।